तनहुँ 1 र बारा 2 मा आज उपनिर्वाचन 3,53,248 मतदाता 65 जना उम्मेदवार सुरु भयो मतदान। कसले मार्ला बाजी यसबारे सम्पूर्ण जानकारी। 12/2 मा जनमतका कुशवाहालाई मेरो समर्थन भनी गलत र भर्मी समाचार सम्प्रेषण भयो। राजेन्द्र महतो उपेन्द्र यादव भन्छन् कुनै पनि हालतमा मैले जित्नुपर्छ। विप्लवको कार्यक्रममा नेकपा एमाले बाहेकका कम्युनिस्ट पार्टी सहभागी के विषयमा भयो कुराकानी यसबारे सम्पूर्ण जानकारी। 7 बजेबाट सुरु भएको मतदान चितवनमा मचियो खैला भैला। बुथ क्याप्चर गर्ने काङ्ग्रेसको तयारी यस्तो छ पछिल्लो अपडेट यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेलाई कुनै पनि हालतमा भोट नदिने पक्षमा नेपाली काङ्ग्रेस। 12 तनहुँ र चितवनमा आज उपनिर्वाचन बिहान 7 बजेदेखि मतदान सुरु। परिर र आन्दोलनकारी बेच गरी 12 जना घाइते 81 सेल असुरु ग्यास। विराटनगरमा मचियो खैला भैला। महिलालाई आक्रमण गर्ने बाघ काठमाडौँ पठाइयो। गोलीमा 3 महिनामा 51 स्थानमा आग लागि 4 जनाको मृत्यु। म्यानमारमा निर्वाचन अधिकृतको गोलीहानी हत्या। चितवनमा रवि लामिछानेमाथि आक्रमण। तनहुँमा सडी म्वाग्लेमाथि आक्रमण। नेपाली काङ्ग्रेसले कुनै पनि हालतमा जितरी छाड्ने दाबी। जितनारायण श्रेष्ठ भन्छन् यो निर्वाचनमा रवि लामिछानेको पत्ता साफ गरी छाड्छौँ। आखिर किन रवि लामिछाने र सडी म्वाग्लेमाथि खनिए त नेताहरू। तोइनबाट खसेर महाकालीमै बिलाइ भण्डारी। भारतमा भेटियो सब। म्याग्दीमा डडेलोले 30,000 हेक्टरमा क्षति। शनिबार नै मनाइयो ईद। आज छैन सार्वजनिक बिदा। झुलाघाटमा मोटरवेल पुल बन्ने आशा। भारतीय टोलीद्वारा निरीक्षण। शङ्कर पोखरेलको टिप्पणी अराजकतावादीहरूले सामाजिक सञ्जालबाट राष्ट्रिय शक्तिमाथि प्रहार गरिरहेका छन्। राप्रपाले राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनःस्थापनाको मुद्दा संसदभित्रै र बाहिर दौरो ढङ्गले उठाउँछ राप्रपा नेपालको भनाइ। केरलाको कार्यक्रममा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई गोली ठोकेर हत्या गर्ने धम्कीसहित आयो एकाएक पत्र। झस्किए नरेन्द्र मोदी। सुरक्षा व्यवस्था झन्कडा पारियो। आखिर कसले पठायो हत्याको पत्र यसबारेमा पनि सम्पूर्ण जानकारी। मौन अवधिभित्र पनि जितनारायण श्रेष्ठले भित्रभित्रै चितवनमा माहौल बनाउँदै के रवि लामिछानेको हार हुन्छ त। यस्तो छ नेपाली काङ्ग्रेस र एमालेको प्रतिस्पर्धा। रवि लामिछानेले कुनै पनि हालतमा भोट नहाल्न जितनारायण श्रेष्ठको चितवनवासीलाई आग्रह। सिंहदरबारको फोहोर 3 दिनभित्र उठाउन सर्वोच्च अदालतको अन्तरिम आदेश। महानगरसँग समन्वय गर्न सरकारको गम्भीर ध्यान आकर्षण। कञ्चनपुरमा घाँस काट्न गएकी महिलालाई बाघले गर्यो आक्रमण। ग्यासले हुँदा मासु पसलमा भीषण आगो लागि। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधार उन्मुख के भएको थियो यसबारे जानकारी। कतार परेरीमा जागिर लगाउने प्रलोभन देखाएर 63 लाख ठगे। ईदको अवसरमा कार्यवाहक राष्ट्रपतिको सबैलाई शुभकामना। निष्पक्ष न्यायका लागि कानुन व्यवसायको आचरण महत्त्वपूर्ण। र नेपाली काङ्ग्रेस बुढो भयो। माओवादीले फागुन 1 मा श्राद्ध गर्यो। एमाले अध्यक्ष ओलीको भनाई। समाजले नेतालाई नराम्रा अभिव्यक्ति दिन लाग्यो। बुद्धिजीवीले हस्तक्षेप खेल्नुपर्छ। प्रधानमन्त्री प्रचण्ड ठूला क्रान्तिकारी सत्तामा पुगेपछि भ्रष्ट भए। डाबाबुराम भट्टराई। माधवकुमार नेपाल र प्रचण्डमाथि ओलीको टिप्पणी। कण्ठी बाँध्ने बिरालाबाट होसियार हुनुहोला। प्रचण्डमाथि ओलीको कटाक्ष। जित्नु नसित्नु मन्त्री बनाउँछु भन्दै हिँड्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार। यो च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री बनाउँछु भन्दै झुटो आश्वासन बाँडेको बताएका छन्। हिजो शनिबार नेपाल कम्युनिस्ट पार्टीको 75औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले चुनावी सभामा उम्मेद्वारलाई जिताएर मन्त्री बनाउँछु भन्दै प्रचण्डले झुटो आश्वासन दिएको बताएका छन्। यहाँ यत्रा सांसद छन् मन्त्री बनाउन सकेको छैन। तनहुँ चितवन र बारा गएर मन्त्री बनाउँछु भन्दै हिँडेका छन्। चुनाव अगाडि सबैलाई मन्त्री बनाउँछु भनेका अहिले कहाँ बनाएको छ।
फेरि जित्नु न सित्नु मन्त्री बनाउँछु भन्दै हिँडेका छन्। ढाँट्न पनि कति सकेको तनहुँ गएर भानुभक्त लेखराज सहितको कुरा गरेनन्। बाटोको अनुसरण गर्छु भनेनन्। उनीहरूले सरकारी हेलिकप्टरमा गएर प्रलोभन बाँडे। प्रधानमन्त्री प्रचण्डले केही दिन अगाडि तनहुँमा नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईलाई चुनाव जिताएर पठाई आफूले मन्त्री बनाउने आश्वासन दिएका थिए। साथै अध्यक्ष केपी शर्मा ओलीले सबै वामपन्थी पार्टीमा रहेका नेता तथा कार्यकर्ताहरूलाई आफ्नो पार्टीमा आउन समेत आग्रह गरेका छन्। आयोजित कार्यक्रमलाई बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले सबै वामपन्थी पार्टीमा रहेका नेता तथा कार्यकर्ताहरूलाई परिवर्तनका लागि आफ्नो पार्टीमा आउन आह्वान गरेका हुन्। यस दिन सबै पार्टीमा रहेका वामपन्थी कम्युनिस्टहरूलाई एमालेमा पुनः आउन वा नआउनु भएको भए सामेल हुन आग्रह गर्दछु। नेकपा एमाले सही ढङ्गले अगाडि बढाउँछ। म सबै वामपन्थी पार्टीमा रहेका नेता कार्यकर्ताहरू जो इमान्दार हुनुहुन्छ आउनुहोस्। एमालेको कुनै स्वार्थ छैन। अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालतर्फ लक्षित गर्दै कम्युनिस्ट आन्दोलनका ठूला गफ गर्ने तर मुसा देख्न साथ तुलसीको कण्ठी बाँध्नेहरूसँग होसियारी अपनाउनु पर्ने बताएका छन्। बुर्जुवाहरूको सेवामा समर्पित हुने, कम्युनिस्ट आन्दोलनका ठूला गफ गर्ने र कम्युनिस्ट आन्दोलनहरूलाई ध्वस्त बनाउने र मुसा देख्न नहुने तुलसीका कण्ठी बाँध्ने, घाँटीमा कण्ठी बाँध्ने मुसाका पालमा बसेर झ्याप्प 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 पार्ने बिरालाहरूबाट हामी होसियार हुनुपर्छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाब्रम भट्टराईले देश गम्भीर ढङ्गले प्रतिगमनतिर गइरहेको बताएका छन्। शनिबार नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 75औं वार्षिक उत्सवमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले ठूलो क्रान्तिकारी पंक्ति सत्तामा गइसकेपछि भ्रष्ट भएको उल्लेख गर्दै दक्षिणतिर गम्भीर तरिकाले प्रतिगमन रूपी हावा बगिरहेको बताएका छन्। उनले वैचारिक ढङ्गले अग्रगामी सोचका विरुद्धमा प्रतिगमनकारी हावा बगिरहेको भन्दै पछिल्लो अवस्थामा डरलाग्दो बनेर देखिएको बताएका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले देशभित्र पनि विभिन्न ढङ्गले चर्चाका आधारमा मात्रै नयाँ शक्तिहरूको उदय हुनु भनेको राम्रो सङ्केत नरहेको उनको भनाइ छ। उनले विचारधारा र सिद्धान्त नभएका मान्छेहरू राजनीतिमा आइरहेको बताएका छन्। उनले सिद्धान्त नभएका मान्छेहरूले रातारात जादु गर्छु जस्तो गरी अभिव्यक्ति दिइरहेको भन्दै चटक्कै मानिसहरूको बारेमा समाजले बेलैमा बुझ्न जरुरी रहेको बताए। उनले नयाँ पार्टीहरूले ठूलो प्रतिक्रान्तिको आधार तयार पारिसकेको बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दार्चुला स्थित महाकाली नदीमा तुइनबाट खसेर बेपत्ता भएका युवाको शव फेला परेको छ। हिजो शनिबार दिउँसो बेपत्ता भएका ब्यास गाउँपालिका 2 तल्लो दुमलिङका 45 वर्षीय सिंहदल सिंह भण्डारीको शव फेला परेको हो। महाकाली नदी पारी भारततर्फ उनको शव फेला परेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका एसपी श्याम चौधरीले जानकारी दिए। आधा घण्टाको दूरीमा सिंहदल सिंहको शव फेला परेको बताइएको छ। उनका अनुसार महाकाली पारी भारततर्फ रहेकी आमा जसोदा भण्डारीलाई लिन सिंहदल सिंह तुइन चढेर भारततर्फ जाँदै थिए। उनकी आमा सामान लिएर भारतीय सडक प्रयोग गर्दै घर फर्किँदै थिइन्। उनी सामान किनमेल गरे दार्चुला सदरमुकाम खलङ्गाबाट भारतीय भूभाग दार्चुला हुँदै घर फर्किँदै गरेकी थिइन्। नेपालतर्फ सडक सुविधा नहुँदा सो ठाउँका स्थानीय भारतीय सडक प्रयोग गर्दै वारपार हुने गर्दछन्। जसोदाले सामान लिन तुइन चढेर भारततर्फ आउन छोरा सिंहदल सिंहलाई बोलाएको जानकारी आएको छ। एसपी चौधरीले भने तुइन प्रयोग गर्ने क्रममा उनी महाकालीमा बगेको आशंका गरिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आइतबार बिहान 7 बजेबाट चितवन 2 मा उपनिर्वाचनको मतदान सुरु हुँदैछ। चितवन 2 को मतदान केन्द्रमा बिहान सबेरैदेखि मतदाता आएर लाइनमा बसेका छन्। भरतपुर महानगरपालिका 3 को चमेली देवी स्कुलको मतदान केन्द्रमा बिहान 5:30 नबज्दै मतदाता आउन सुरु भएको थियो। चितवन जिल्ला निर्वाचन कार्यालयका प्रमुख भीमसेन कार्कीका अनुसार चितवन 2 मा 1,24,695 मतदाता छन्। कालिका नगरपालिका र इच्छेकामना गाउँपालिका सहित चितवन 2 मा भरतपुर महानगरपालिकाका 29 मध्ये सदरमुकाम र नारायणगढ बजार क्षेत्र पर्ने 10 वटा वडाहरू छन्। 43 स्थानमा 138 मतदान केन्द्रहरू तयार गरिएको छ। चितवन 2 को मुख्य निर्वाचन अधिकृतको कार्यालयका सहायक निर्वाचन अधिकृत ईशु आचार्यका अनुसार साँझ 5 बजेसम्म मतदान केन्द्र छिरेका मतदाताले मतदान गर्न पाउनेछन्। मतदाता सकिए लगतै मतपेटिकाहरू सङ्कलन गरेर भरतपुर ल्याइनेछ। भरतपुर दूरसञ्चार रोडमा रहेको चितवन उद्योग सङ्घको प्रदर्शन केन्द्रमा मतगणना हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगलाई मत हाल्न जाँदा मोबाइल लैजानेदेखि आफूले हालेको मत सङ्केत अरूलाई देखाएमा कारबाही गर्ने भएको छ।
आज सम्पन्न हुन गइरहेको उपनिर्वाचनलाई भयरहित तथा निष्पक्ष रूपमा निर्वाचन गराउन 10 बुँदे निर्देशन जारी गर्दै निर्वाचन आयोगले नाम ढाँटी अर्काको नाममा मतदान गर्न आउनेलाई समेत कारबाही गर्ने जनाएको छ। कुनै मतदाताले मतपत्रको दुरुपयोग गरेमा, गैर कानुनी तवरले मतपत्र दिने वा लिने कार्य गरेमा, मतदानको अधिकार बिना वा पटक पटक मतदान गर्न आएमा, मतदान गर्न बाध्य हुने कुनै कार्य नगरेमा, उक्त मतदान केन्द्रमा नाम नभएको वा मतदान केन्द्रमा प्रवेश गर्ने अनुमति नपाएको व्यक्ति प्रवेश गर्न आएमा, नाम ढाँटी अर्काको नाममा मतदान गर्न आएमा, मतपत्रमा आफूले लगाएको मत सङ्केत सार्वजनिक गरेमा, मतपत्रलाई बिगार्ने वा नष्ट गर्ने कार्य गरेमा, मत सङ्केत गरेको मतपत्र मतपेटिकामा नखसालेमा वा मतपत्र बाहेक अन्य वस्तु मतपेटिकामा खसालेमा त्यस्ता व्यक्तिलाई तत्काल नियन्त्रणमा लिए निर्वाचन कसुर तथा सजाय ऐन 2073 बमोजिम कारबाही गर्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार मतदाता स्थलमा गर्न हुने तथा नहुने कार्यहरू यस्तो बताएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको राजनीतिमा विकृतिको भारी रहेको बताएका छन्। आज शनिबार काठमाडौँमा आयोजित कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले नेपालको कम्युनिस्ट आन्दोलनमा पनि विकृतिको चाङ रहेको दावी गरे। उनले कम्युनिस्ट आन्दोलनमा र राजनीतिमा व्यक्तिवाद हावी भएको बताएका छन्। उनले सत्ता हातमा पुगिसकेपछि आफूलाई सर्वशक्तिशाली ठान्ने प्रवृत्ति व्याप्त रहेको आरोप लगाएका छन्। उनले अरूलाई मान सम्मान मर्यादा गर्ने नभई सबैलाई अपमानपूर्ण ढङ्गले व्यवहार गर्ने प्रवृत्ति व्याप्त रहेको बताएका हुन्। उनले कसरी असल संस्कार भएका कम्युनिस्ट बन्ने भन्ने बारे विरत छलफल र बहस गर्नुपर्नेमा जोड दिएका छन्। उनले भने अहिले नेपालको राजनीतिमा वा कम्युनिस्ट आन्दोलनमा थुप्रै विकृति विद्यमान छन्। व्यक्तिवादको रोक लागेको छ, भ्रष्टाचारीको विकृति पर्याप्त छ, अरू सबैलाई बडो अपमानपूर्ण ढङ्गले व्यवहार गर्ने प्रवृत्ति व्याप्त छ। यी सबै कुराको सन्दर्भमा हामी कसरी असल संस्कार भएका कम्युनिस्ट हुन सक्छौँ, कस्तो किसिमको आदर्शलाई हामी अंगीकार गर्न चाहन्छौँ, यी सबैमा खुला बहस गर्न आवश्यक छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले आइतबार हुने उपनिर्वाचन निष्पक्ष, स्वतन्त्र र भयमुक्त बनाउन सरकारवालालाई निर्देशन दिएको छ। शनिबार दिउँसो प्रेस विज्ञप्ति जारी गर्दै निर्वाचन आयोगले राजनीतिक दल, उम्मेद्वार, तिनका प्रतिनिधिका साथै मतदान अधिकृत सहायक मतदान अधिकृत, सुरक्षाकर्मी सहित सबै कर्मचारीलाई विशेष निर्देशन दिएको हो। अशक्त ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, सुत्केरी वा गर्भवती वा आफ्नो काखी बच्चा साथमा भएकी महिला, क्रियापुत्री आदि जस्ता मतदातालाई मतदान गर्ने कार्यमा प्राथमिकता दिई सहज रूपमा मतदान गर्ने व्यवस्था मिलाउन पनि निर्वाचन आयोगले निर्देशन दिएको हो। तनु 1, बारा 2, चितवन 2 मा निर्वाचन भोलि बिहान आइतबारे प्रतिनिधि सभाको उपनिर्वाचन हुँदैछ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी बीच पार्टी एकता भएको छ। 75औं कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा काठमाडौँमा खुल्ला मञ्चमा आयोजित कार्यक्रममा पार्टी एकताको घोषणा गरेका हुन्। पार्टी एकता घोषणा गर्दै 14 बुँदे सहमति गरेका छन्। द्वन्द्वकालीन मुद्दा, सरकारसँग भएको 3 बुँदे सहमति, वैज्ञानिक समाजवादी लगायतका विषयलाई कार्यान्वयनको लागि जोड दिने बताएका छन्। त्यस्तै दुई पार्टी बीच केन्द्रीय समिति, पोलिट ब्युरो, स्थायी समिति, स्थानीय तहहरू साथै जबस विभागहरूमा एकताको भाव अनुरूप कमिटी निर्माण गर्ने सहमति भएको छ। दर्शक महानुभाव, त्यसगरी सबैलाई चासोको विषय भनेको रवि लामिछानेका सवारी चालकको अवस्था। केही दिन पहिले मात्रै दुर्घटनामा परेका सवारी चालक अहिले कस्तो अवस्थामा छन् भन्ने सबैलाई चासोको छ। यसबारेमा जानकारी दिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सवारी चालक दिलबहादुर थापा शम्भुको स्वास्थ्य अवस्था अब चिन्ताजनक बनेको छ। मेडिसिटी अस्पताल सुरतका अनुसार उनको अवस्था क्रिटिकल छ। उनको मुटुको चाल र रक्तचाप चिकित्सकीय उपकरणका सहायताले मेन्टेन गरिएको बताएका छन्। उनको अवस्था अत्यन्तै क्रिटिकल छ। अहिले मेसिनको सहायताले मुटुको चाल र रक्तचाप मेन्टेन गरिएको छ, अस्पताल सुरतले भन्यो। थापा सोमबार वैशाख 4 गते बिहान चितवन स्थित रवि लामिछानेको घरको छतबाट खसेको अवस्थामा फेला परेका थिए। राति सुत्नका लागि छतमा गएका उनी बिहान घाइते अवस्थामा फेला परेपछि उपचारको लागि चितवनको पुरानो मेडिकल कलेज पुर्याइएको थियो। चितवनबाट उनलाई वैशाख 5 गते नेपाली सेनाको हेलिकप्टरबाट ललितपुरको मेडिसिटी अस्पताल ल्याइएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यही वैशाख 11 गते यानि कि पर्सि दक्षिणी राज्य केरलामा हुने सार्वजनिक कार्यक्रममा आत्मघाती आक्रमण गर्ने धम्कीयुक्त पत्र आएपछि राज्यभर उच्च सतर्कता अपनाइएको छ। आगामी सोमबार प्रधानमन्त्री मोदीको कोची कार्यक्रममा आत्मघाती आक्रमण गर्ने धम्कीयुक्त पत्र भारतीय जनता पार्टी बीजेपीको प्रदेश कार्यालयलाई प्राप्त भएको अधिकारीहरूले बताएका छन्।
प्रेषकको नाम र अन्य विवरण पनि त्यसमा भएकाले सुरक्षाकर्मीले निजलाई पहिचान गरिसकेको छ। विपक्षीहरूले आफूलाई फसाउन आफ्नो नाम प्रयोग गरेको दावी गर्दै ती आरोपित व्यक्तिले आफूले कुनै पनि पत्र नलेखेको दोहोऱ्याएका छन्। केन्द्रीय अनुसन्धान निकायका अधिकारीले अनुसन्धान जारी राखेको तथा थप विवरण आउन बाँकी छ। बीजेपीका राज्य प्रमुख के सुरेन्द्रनले प्रधानमन्त्री मोदीका निर्धारित सबै कार्यक्रम हुने बताए। उनले सोमबार कोच्चिका कार्यक्रममा सहभागी भएर भोलिपल्ट तिरुवनन्तपुरमा वन्दे भारत एक्सप्रेसको उद्घाटन गर्ने र जनसभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको राज्य प्रमुख सुरेन्द्रनले जानकारी दिएका हुन्। प्रधानमन्त्री मोदीको केरला भ्रमणले राज्यको विकासलाई गति दिनेछ। राज्य जनतामा ठूलो उत्साह र अपेक्षा छ। भ्रमणबाट केरलाको राजनीतिक परिवर्तन प्रारम्भ हुनेछ बीजेपीले उसले भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रतिनिधि सभा सदस्य उपनिर्वाचन हुने 3वटा निर्वाचन क्षेत्रमा भोलि आइतबार सार्वजनिक विदा दिएको छ। गृह मन्त्रालयले शुक्रबार सूचना जारी गर्दै सार्वजनिक विदाबारे जानकारी दिएको हो। 12 जिल्ला क्षेत्र नम्बर 2, चितवन क्षेत्र नम्बर 2 र तनहुँ जिल्ला क्षेत्र नम्बर 1 मा वैशाख 10 गते यानि कि भोलि उपनिर्वाचन हुँदैछ। मतदान स्थल रहेका विद्यालय तथा सरकारी निकायमा भने वैशाख 8 गतेदेखि 10 गतेसम्म 3 दिन विदा हुने मन्त्रालयले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। युवकको हत्या गरेर 5.5 महिनादेखि फरार रहेका पति पत्नीलाई प्रहरीले पक्राउ गरेको छ। पर्साको बेरगंज महानगरपालिका 15-20 गाउँका 24 वर्षीय कैलाश महतो र उनकी पत्नी 20 वर्षीय रोशनी देवीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई प्रहरीले शुक्रबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। उनीहरूलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। 12 जिल्ला अदालतबाट 7 दिनको म्याद लिई आरोपितमाथि अनुसन्धान थालिएको प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिए। जितपुर सिमरा उपमहानगरपालिका 8 राजनपुर टोल घर भई बसेको सहचालकको काम गर्ने 22 वर्षीय महेश शाहको हत्या आरोपमा उनीहरूलाई नेपाल भारत सीमा नजिकै पर्ने कोहीबाट बिहीबार पक्राउ गरिएको प्रहरी उपरीक्षक बोगटीले जानकारी दिएका छन्। 2079 मङ्सिर 27 गते राति शाहलाई हत्या गरी विश्रामपुर गाउँपालिका 5 इटिहाई गाउँ छेउको खेतमा परालको भुसमा लुकाएको अवस्थामा शव प्रहरीले फेला पारेको थियो। आरोपित दुबेले शाहलाई हत्या गरी फालेको बयान दिइसकेका छन्। प्रहरी उपरीक्षक बोगटीले भने हत्या गरेर उनीहरू भारतको केरलामा बस्दै आएको अपराध अनुसन्धान टोलीले पत्ता लगाएपछि भारतीय प्रहरीको समन्वयमा पक्राउ गरिएको हो। हत्यामा संलग्न रोशनी र मृतक महेश लिभिङ टुगेदरमा बस्ने क्रममा आपसमा विवाद भएपछि रोशनी र उनका पति कैलाशले केबलको तारले घाँटी थिचेर शाहलाई मारेर लुकाएको अनुसन्धानबाट खुलेको प्रहरी उपरीक्षक बोगटीले बताएका छन्। पक्राउ परेकी रोशनीले मृतक महेशसित विवाह गर्ने योजना बनाएकी थिइन्, तर महेशको परिवारले मानेको थिएन। नमानेपछि रोशनीले आफ्नो समयदेखि बाहिर बस्दै आएका पति कैलाशलाई बोलाएर दुवै मिली हत्या गरेका हुन्। प्रहरी उपरीक्षक बोगटीले भने पति कैलाशसँगै फरार भएर केरला बस्दै आएकी रोशनीले नेपालमा बस्ने आफ्नी आमालाई फोन गर्दै आइरहेको सुइको पाएर उनकी आमाको फोन ट्यापिङ गर्दा उनीहरू भारतीय प्रहरीको समन्वयमा पक्राउ परेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिष्ठित भारत भ्रमणको टुङ्गो लाग्न अझै समय लाग्ने देखिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशंकरको व्यस्तताका कारण पनि तत्काल भ्रमणको सम्भावना देखिएको छैन। प्रधानमन्त्री भए लगत्तै दाहालले आफ्नो पहिलो विदेश भ्रमण भारतबाटै हुने अभिव्यक्ति दिएका थिए, तर प्रधानमन्त्री बनेको 4 महिनासम्म उक्त भ्रमण टुङ्गो नलाग्दा उनले अन्य विदेश भ्रमण पनि गर्न पाइरहेका छैनन्। भारतको विदेश मन्त्रालय निकट स्रोतका अनुसार कर्नाटकको चुनावका कारण प्रधानमन्त्री मोदीको एक दिनको समय निकाल्न पनि कठिनाइ छ। त्यसमाथि विदेश मन्त्री एस जयशंकर लगातार विदेश यात्रामा छन्। जयशंकर यति बेला अमेरिकामा छन्। उनी उतिबाट ल्याटिन अमेरिकी देशहरूको यात्रामा निस्कने छन्। शुक्रबारबाट उनले युआना, पनामा, कोलम्बिया र डोमिनिकन गणराज्यको 9 दिन लामो यात्रा गर्दैछन्। उनी अर्को महिना मे 2 तारिक वैशाख 29 मा मात्र दिल्ली आउने कार्यक्रम छ। त्यस लगतै मे 4 र 5 मा गोवामा सँगै सहयोग संगठनको विदेश मन्त्रीहरूको बैठक हुँदैछ। अर्थात् वैशाख 22 गतेसम्म विदेश मन्त्री जयशंकरको व्यस्तता देखिएको छ। अर्कोतर्फ मे 10 वैशाख 27 मा कर्नाटकमा विधानसभा चुनाव हुँदैछ। त्यहाँ भाजपाको सरकार छ, जहाँ काङ्ग्रेसले कडा टक्कर दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी लगातार कर्नाटकको चुनावी सभाहरूमा व्यस्त देखिएका छन्। स्रोत भन्छ त्यहाँबाट एक दिन पनि उनको समय कटौती गर्न मुस्किल हुने भएकाले
चुनावपछि मात्रै नेपालका प्रधानमन्त्रीको भारत भ्रमणको सम्भावना छ। कर्नाटक चुनावपछि भारतका प्रधानमन्त्री र विदेश मन्त्रीको कार्यव्यवस्थालाई हेर्दै निक्लिने समय नै भ्रमणको मिति तय हुने सम्भावना देखिएको छ। प्रचण्ड निकै ठुलो तनावमा भएका छन् भने प्रचण्डलाई कुनै पनि देशका नेताहरूले त्यति समय दिएको देखिँदैन।